नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी प्रधानमन्त्रीको भारत भ्रमण र नेपालमा हुँदै आएको भारतीय हस्तक्षेपका बारेमा केन्द्रित छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको महिना दिनमै भारत हानिए। नयाँ कुरा केही थिएन, पुरानै कुरा दुवै पक्षले दोहोर्यायो। केही भाषामा हेरफेर भयो, सार उस्तै रह्यो। यो हेर्नुस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 4 दिने भ्रमण सफल भएको बताएका छन्। उनले भारतसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको पनि दाबी गरेका छन्। हाम्रा बीच छलफल भएका महत्त्वपूर्ण विषय तथा सहमतिलाई संयुक्त पत्रकार सम्मेलन मार्फत म र भारतका महामहिम प्रधानमन्त्रीले सार्वजनिक गरि नै सकेका छौँ। साथै भ्रमण सम्बन्धी संयुक्त विज्ञप्ति पनि जारी भइसकेको छ। भारतका महामहिम राष्ट्रपतिसँग भएको द्विपक्षीय भेटघाटमा उहाँ र मेरो बीच नेपाल भारत सम्बन्धका विषयमा विविध विषयमा विचारको आदान प्रदान हुनुको साथै उहाँले निकट भविष्यमा गर्नुहुने नेपालको राजकीय भ्रमणका बारेमा पनि कुरा भयो। नयाँ दिल्लीमा रहँदा मसँग भारतका विदेश मन्त्री श्रीमती सुषमा स्वराज, गृहमन्त्री श्री राजनाथ सिंह, अर्थमन्त्री श्री अरुण जेटली तथा ऊर्जा राज्य मन्त्री श्री पीयूष गोयलले भेटघाट गर्नुभयो। प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले 7 महिना अघि भारत भ्रमण गरेका थिए। त्यति बेला नेपाल र भारतको संयुक्त वक्तव्य आउन सकेको थिएन। उनले पनि भ्रमण सफल नै भनेका थिए। प्रधानमन्त्री भएपछि भारत जाने र भ्रमण सफल भयो भन्नु राजनीतिक कर्मकाण्ड बनेको छ। अहिले दुई देशका प्रधानमन्त्रीले 25 बुँदे संयुक्त वक्तव्य निकालेका छन्। अधिकांश बुँदा औपचारिक र परम्परागत छन्। संविधानको विषयमा भारतले बीचको भाषा प्रयोग गरेको छ। नेपालको संविधानको बारेमा अन्तर्राष्ट्रिय मञ्चमा समेत कुरा उठाएका मोदीले वक्तव्यमा नेपाल सरकारले सबै क्षेत्रका माग सम्बोधन गर्न गरिरहेको प्रयासको स्वागत गरेका छन्। बुँदा नम्बर 10 संविधानसँग सम्बन्धित छ, जहाँ प्रधानमन्त्री प्रचण्डले संविधानलाई ऐतिहासिक उपलब्धिका रूपमा व्याख्या गरेको उल्लेख छ। त्यस्तै असन्तुष्टलाई समेत सन्तुष्ट बनाउन प्रयास गरिरहेको प्रधानमन्त्रीको भनाइ छ। सोही बुँदामा सरकारको प्रयासलाई भारतीय समकक्षीले स्वागत गरेको बताइएको छ। बुँदा नम्बर 11 मा दुवै प्रधानमन्त्रीले संयुक्त राष्ट्र सङ्घको सुधार र महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सवालमा नेपाल र भारतले समान दृष्टिकोण राख्ने विश्वास लिएका छन्। यसलाई नेपालको स्वतन्त्र अन्तर्राष्ट्रिय धारणा हुने पञ्चशीलको मान्यता विपरीत भने कतिपयले अर्थाएका छन्। समान धारणा हुने विश्वास मात्र व्यक्त गरिएको र यसमा कुनै अनिवार्य शर्त नरहेको प्रधानमन्त्री प्रचण्ड निकट स्रोतको दाबी छ। भारतले जे धारणा बनाउँछ त्यही नै नेपालको हो भन्ने अर्थमा बुझ्न नहुने स्रोतको तर्क छ। नेपाल र भारतका तर्फबाट जारी गरिएको 25 बुँदाको मुख्य अंश यस्तो छ। 50,000 भूकम्प पीडितलाई घर बनाउन भारतले थप 1-1 लाख दिने, रोकिएका विकास परियोजना अनुगमनका लागि एउटा संयन्त्र बनाउन दुवै प्रधानमन्त्रीको निर्देशन, जलविद्युत परियोजनालाई तीव्रता दिने, पञ्चेश्वर माथिल्लो कर्णाली र अरुण तेस्रोलाई अगाडि बढाउने सहमति, नेपालले मागेको एयर रुटका बारेमा थप छलफल गर्दै जाने, उलाकी राजमार्ग निर्माणलाई तीव्रता दिन दुवै प्रधानमन्त्रीको निर्देशन, द्विपक्षीय संयन्त्रका बैठकहरू निरन्तर रूपमा बस्ने र त्यसको निर्णय कार्यान्वयन गर्न संयुक्त कमिसनको बैठक बस्ने, सार्क र बिमस्टेकको फ्रेमवर्कभित्र क्षेत्रीय सहकार्य अगाडि बढाउने, प्रभुत्व समूहको बैठकले द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउन सल्लाह दिने, भारतीय प्रधानमन्त्रीद्वारा वर्तमान सरकारले सबै क्षेत्रको माग सम्बोधन गर्न गरेको प्रयासको स्वागत, क्रस बोर्डर रेलवे निर्माणमा भएको प्रगतिको समीक्षा, जम्मा 5 पोइन्टमा रेलवे निर्माण गर्ने, ट्रान्समिसन लाइन र सब स्टेशन निर्माणलाई गति दिन दुवै प्रधानमन्त्रीको निर्देशन, ऊर्जा व्यापार सम्झौता कार्यान्वयन गरिने, पेट्रोलियम पाइपलाइन निर्माणलाई तीव्रता दिइने, नेपालमा विदेशी लगानीको संरक्षण गर्ने, पशुपतिनाथको पुनर्निर्माण र जीर्णोद्धारका लागि छिट्टै सहमति गर्ने, पशुपति विकास कोष र भारतको पुरातत्व विभागले यस सम्बन्धी सम्झौता छिट्टै गर्ने,
भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमण निम्तो मोदीद्वारा स्वीकार मिति कूटनीतिक माध्यम मार्फत टुङ्गो लगाइने। प्रधानमन्त्रीले भारतसँग कुनै नयाँ सम्झौता भने गरेका छैनन्। पुरानै सम्झौताको कार्यान्वयनमा जोड दिएको छ। भारतले 50,000 भूकम्प पीडितलाई पुनर्निर्माणका लागि 1 लाख सहयोग दिने घोषणा गरेको छ। प्रधानमन्त्री प्रचण्डले देशवासीलाई सम्बोधन गर्दै भूकम्प पीडितलाई पुनर्निर्माणका लागि 3 लाख दिने घोषणा गरेका थिए। उनले यसअघिको सरकारले भन्दा 1 लाख थपेर दिने घोषणा गरेका हुन्। सोही घोषणालाई सार्थक बनाउन प्रचण्डले भारतसँग आग्रह गरेका थिए। दुई देशको संयुक्त वक्तव्यमा माथिल्लो कर्णाली लगायतका सम्झौता कार्यान्वयनमा जोड दिएको छ। भारतीय कम्पनी जीएमआरले माथिल्लो कर्णाली जलविद्युत परियोजना निर्माणका लागि 2 वर्षभित्रमा लगानी जम्मा गरिसक्नुपर्ने सम्झौता भएको थियो। 2071 असोज 3 गते भएको सो सम्झौता सोमबार पूरा हुँदैछ। तर जीएमआरले लगानी बापतको रकम जम्मा गर्न सकेको छैन। दुई देशको सहमतिपछि जीएमआरले नै निरन्तरता पाउने देखिएको छ। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणले कुनै ठूलो तरङ्ग ल्याएन, बरु प्रधानमन्त्री पत्नीको पहिरन लगायतका विषयले सामाजिक सञ्जाल तरङ्गित भयो। प्रधानमन्त्रीको भ्रमणलाई एमालेले कटाक्ष गरेको छ भने प्रचण्डकै राजनीतिक चेला विप्लवले धोखाधडीको संज्ञा दिएका छन्। प्रधानमन्त्री प्रचण्डले विगतमा भए गरेकै सम्झौतामा चित्त बुझाएर फर्केका छन्। भारतले पनि यतिमै चित्त बुझाएकोमा खुसी मान्नुपर्ने अवस्था। हरेक प्रधानमन्त्रीको भारत भ्रमण संशयमा बित्ने गर्दछ। भारत र नेपालले जारी गरेको संयुक्त बुदाको 10 नम्बर बुदा र 11 नम्बर बुदा 2 अर्थी छन्। यिनको बारेमा थप बहस आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले विवादास्पद माथिल्लो कर्णालीलाई निरन्तरता दिने निर्णय गरेका छन्। यसअघि भारतको भ्रमणपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले चीनसँगको इन्धन खरिद सम्झौता टारेका थिए। प्रधानमन्त्री प्रचण्डले के टार्नेछन् बिस्तारै थाहा हुनेछ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र अबको खण्डमा हामी नेपालमाथिको भारतीय हस्तक्षेपको बारेमा चर्चा गर्दैछौँ। हामी इतिहास भुल्छौँ र वर्तमानलाई सराप्दछौँ। नेपालीको राजनीतिक चेतना विकास नभएको भए भारतीय हस्तक्षेप अझ बढी हुने निश्चित थियो। नेपालीको चेतना र प्रविधिको विकासले जनदबाव कतिपय अवस्थामा भारतीय दबावभन्दा भारी हुने गरेको छ। फास्ट ट्र्याक भारतलाई चाहिएको छ। आफूले भने अनुसार नेपालको संविधान गराउने भारतको चाहना छ। जलस्रोतमा भारतलाई मनपरी गर्नु छ। यी सबै चाहनालाई थोरै किन नहोस् नेपाली जनको चेतनाले अवरोध गरेको छ। यो हेर्नुस्। नेपाल र भारत दुवै सार्वभौम सत्ता सम्पन्न देश हुन्। स्वतन्त्र देशका हिसाबले भारत भन्दा नेपालको इतिहास पुरानो र शानदार छ। भारत ब्रिटिश उपनिवेश माथत रहेको 70 वर्ष अघि मात्रै स्वतन्त्र भएको देश हो। अर्कोतर्फ नेपाल कहिल्यै कसैको गुलाम बनेन। तर आवरणमा नेपाल सदैव स्वतन्त्र देखिए पनि अन्तर्यमा नेपालको राजनीतिमा पृथ्वी नारायण शाहको शासनकालपछि विदेशी प्रभाव रहँदै आयो। कहिले ब्रिटिस त कहिले भारतीय पक्षले नेपालको आन्तरिक मामिलामा देखिने गरी हस्तक्षेप गर्दै आएका छन्। पछिल्लो समय नेपाल शक्ति केन्द्रको प्रयोगशाला बनिरहेको टिप्पणी हुने गरेको छ। नेपालका राजनीतिक शक्तिले संविधान निर्माणका बेला भारतीय पक्षको भूमिका अस्वीकार गरेपछि भारत चिडियो। कहिल्यै कसैको गुलाम नभएको नेपाल वास्तवमै स्वतन्त्र हुन खोजिरहेको एउटा महत्त्वपूर्ण घडीका रूपमा संविधान जारी हुँदाको समय थियो। नेपालको संविधान सभाले भारतीय भूमिका अस्वीकार गर्दै संविधान जारी भएपछि भारत चिडिएको छ। भारतीय जनता पार्टीका नेता विजय जोलीका शब्दमा 12 बुँदै सम्झौता भारतको भूमिमा भारतीय पक्षको सहयोगमा गर्ने संविधान निर्माणमा सल्लाह नमान्ने गल्ती नेताहरूले गरेका हुन्। लेकिन आपको याद रखना पड़ेगा, नेपाल के अंदर जो माओवादियों के आंदोलन की समाप्ति हुई थी,
जो 12 पॉइंट एग्रीमेंट साइन हुआ था वो काठमांडू में साइन नहीं हुआ था, वो दिल्ली में हुआ था जब मेरे पूर्व प्रधानमंत्री, मेरे नेता अटल बिहारी वाजपेयी भारत के प्रधानमंत्री थे। इसलिए भारत ने समझदारी से, दोस्ती से, दोनों देशों के अंदर शांति रहे, उसके अंदर भारत का बहुत बड़ा योगदान है। आप उस योगदान को किसी छोटी मोटी घटनाओं से प्रभावित होकर आप उसके ऊपर लांछना नहीं लगा सकते। अगर नेपाल में आज शांति का, लोकतंत्र का वातावरण है तो वो इस बात की परिणति थी कि दिल्ली के अंदर नेपाल की राजनीतिक पार्टियां और नेपाल के माओवादी नेताओं के बीच में बैठ के जो शांति समझौता हुआ, और आपको याद होगा 12,000 से भी ज्यादा नेपाली मूल के लोग उस आंदोलन में मारे गए थे। 2062 सालमा तत्कालीन सात दल र विद्रोही माओवादीका बीचमा भारतको दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो। गिरिजा प्रसाद कोइराला, कृष्ण सिटौला, शेखर कोइराला, माधव कुमार नेपाल, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरू सहभागी बैठकले 12 बुँदे सहमति तय गरेको थियो, जुन सहमतिले संविधान सभाबाट संविधान घोषणा गर्ने र निरंकुश राजतन्त्रको अन्त्य गर्ने बाटो खनेको थियो। नेपाल र भारतका तर्फबाट जारी गरिएको संयुक्त वक्तव्यमा नेपालको आन्तरिक मामिलाका बारेमा चर्चा छ। भारतभित्रको असन्तुष्टिका बारेमा वक्तव्यमा केही उल्लेख छैन। भारतको कश्मीरमा दंगा छ, गुजरातमा आरक्षणको आन्दोलन छ, गोर्खाल्यान्डका लागि नेपाली मूलकाले आन्दोलन गरेको र मोदीले निर्वाचन पूर्व हुन्छ भनेको कुरा ताजै छ। तर यी सबै कुरामा वक्तव्य मौन छ। असन्तुष्टि नेपालमा भन्दा भारतमा बढी छ। तर भारतले आफ्नो आंकको भैँसी नदेख्ने नेपालको जुम्रा पनि केलाउने गरेको छ। दुई सार्वभौम देशबीचको सम्बन्ध यस्तै हुन्छ। जो इंटरेस्ट हैं वो साझे हैं। भारत और नेपाल एक दूसरे के आंतरिक मामलों में हस्तक्षेप करने के कभी भी पक्षधर नहीं रहे। यहाँ हस्तक्षेपको कुरा भएन, प्लेयरै तपाईहरु हुनुभयो, लेकिन यू आर प्लेयर इन नेपाल। लेकिन जब भारत के नेता नेपाल आते हैं, हमें नेपाली नेताओं से बात करने का मौका मिलता है, चाहे वो मधेश के हों चाहे पहाड़ के हों। और सेम वाइस वर्सा जब नेपाल के नेता भारत आते हैं, उनको भारतीय नेतृत्व और भारतीय राजनीतिक पार्टियों से बात करने का, एंगेज करने का, डायलॉग करने का मौका मिलता है। इससे अंडरस्टैंडिंग्स बढ़ती हैं। लेकिन इन अंडरस्टैंडिंग्स और इन मीटिंग्स में अगर कोई सुझाव आते हैं, उनको इंटरनल अफेयर्स में इंटरफेरेंस की संज्ञा मत दीजिए, उनको फ्रेंडली एडवाइस के नाते लीजिए। उसको करना या नहीं करना ये आपके लोकतांत्रिक व्यवस्था के ऊपर निर्भर। केही दशक पहिले भारतको हस्तक्षेप अचाक्ली थियो। नेपाली जनताको राजनीतिक चेतना स्तर बढेसँगै लोकलाज बचाउन पनि नेताहरू केही संयमित हुने गरेका छन्। यद्यपि उनीहरूले दिल्लीलाई नै राजनीतिक तीर्थस्थल ठान्दै आएको इतिहास छ। राजा त्रिभुवन 2007 सालमा दिल्लीको शरणमा गएपछि दिल्लीमा त्रिपक्षीय सम्झौता भयो, भारत, राणा र राजाका बीचमा। खासमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले जे भन्यो त्यसैमा ल्याप्चे लगाएर राजा र राणा प्रधानमन्त्री मोहन शमशेर फर्किएका थिए। दिल्लीमै रहेका कांग्रेसका नेता बीपी कोइराला, मातृका कोइरालाहरूलाई छलफलमा समेत सहभागी नगराइएको बीपीको आत्मवृत्तान्तमा उल्लेख छ। मोहन शमशेरले राणातन्त्र जोगाउन गरेको 1950 को असमान सन्धिले आजसम्म नेपाललाई बन्धनमा पारेको तथ्य छँदैछ। दिल्लीबाट फर्कदा राजा त्रिभुवनले बिहारका सचिव गोविन्द नारायणलाई स्वकीय सचिवका रूपमा भित्र्याएका थिए। बीपीको पालासम्म भारतीय दूत मन्त्री परिषद बैठकमा सहभागी हुन्थे। कतिपय मन्त्री परिषदको बैठक लयनचौर स्थित दूतावासमै बस्थे। कतिसम्म भने नेपालको संवेदनशील भूभागमा भारतीय सेनाको टुकडी तैनाथ थियो। काठमाडौँमा भारतीय सेनाको सशस्त्र दस्ता देखिने स्थिति थियो। पश्चिममा भएको विद्रोह दबाउन भारतीय फौजको प्रयोग भएको थियो। राजा महेन्द्रले भारतीय फौज हटाएपछि देशले नाकाबन्दी खेपेको थियो।
2045 सालमा भारत र नेपालको नेतृत्वका बीचमा खटपट हुँदा देशले अर्को नाकाबन्दी खेप्यो। नाकाबन्दीकै बीचमा व्यवस्था परिवर्तन भई बहुदलीय व्यवस्था पुनर्स्थापना भएको थियो। पछिल्लो समय संविधान जारी भएपछि देशले नाकाबन्दी खेप्यो। नेपालको दोष थियो संविधान सभाबाट भारतको इच्छा विपरीत संविधान जारी गर्नु। Nepal has always been close to India. So any leader, any bureaucrat who has visited Nepal at any point of time would have visited out of their goodwill for Nepal, affection for Nepal, love for Nepal, engagement with Nepal, so that Nepal becomes a vibrant nation on the path of development. We never want agitations in Nepal. We never want unstable Nepal. We never want external forces coming in, having dharmantran in this part of the world, making best use of the people's poverty to convert them from one religion to another. These issues on which we strongly feel we have a right to advise you, sir. भारत जति विशाल छ उसको चित्त उति नै सानो भनी उसका छिमेकीहरूको गुनासो छ। छिमेकीको गुनासो सम्बोधन गर्ने बाचा सहित प्रधानमन्त्रीको शपथ खाएका मोदीको कार्यकालमै नेपालले नाकाबन्दी बेहोरेको छ। मोदीको भाषा बिस्तारै कोमल हुँदै गएको छ, तर प्रष्टसँग संविधानको स्वागत भइसकेको छैन। पहिले सोझै संविधानको विरोध गर्ने भारतले विरोधका लागि घुमाउरो भाषा प्रयोग गर्न थालेको मात्रै हो। अब नेताले चाहेर र दलले चाहेर मात्रै भारतसँग सम्झौता गर्न सक्ने स्थिति छैन। यद्यपि जनदबाव जुन मात्रामा हुनुपर्ने सो मात्रामा हुन सकिरहेको छैन। जनदबाव हुँदैन थियो भने नाकाबन्दी खुल्ने थिएन। जनदबाव हुँदैन थियो भने फास्ट ट्र्याक नेपालले नै बनाउने निर्णय हुन सक्दैन थियो। यदि जनदबाव अझ बढी भइदिएको भए माथिल्लो कर्णाली नेपाल आफैले बनाउने स्थिति बन्थ्यो। सबैभन्दा सस्तो जलविद्युत आयोजना भारतलाई बनाउन दिएको छ। जनदबाव अझ बढी भइदिएको भए चीनसँग पनि इन्धन खरिद सम्झौता ओलीजीकै पालामा हुन्थ्यो। जनदबाव बढाऊ, देशलाई वास्तवमै आत्मनिर्णय गर्न सक्ने गरी स्वतन्त्र बनाऊ। आजलाई यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।